Let's praise God for His presence in our midst. हाम्रो बिचमा भएको परमेश्वरको उपस्थितिको निम्ति उहाँलाई प्रशंसा चढाउँ। Shall we turn to Revelation chapter 3 verses 20 and 21? हामी प्रकाशको पुस्तक 3 अध्यायको 20 र 21 पद पल्टाउँ। हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उससँग भोजन खानेछु अनि उसले मसँग खानेछ। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसले मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ। Behold, I stand at the door and knock. If any man hear my voice and open the door, I will come into him and will sup with him and he with me. To him that overcometh will I grant to sit with me in my throne, even as I also overcame and am set down with my Father in his throne. He that hath an ear, let him hear what the Spirit saith unto the churches. Behold, I stand at the door and knock. हेर म ढोकामा उभिएर ढकढक्याउँछु। If any man hear my voice and open the door, I will come into him and will sup with him and he with me. कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। And also he is saying, and I am set down with my Father in heaven. He wants to set us on the very throne where the Father is where Jesus is set on the throne. र उहाँले भन्नुभएको छ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, अर्थात् उहाँले हामीलाई उहाँ जहाँ बस्नुभएको छ पिताको सिंहासनमा हामीलाई त्यहीँ बसाल्न चाहनुहुन्छ। And he says that through the Spirit of God. उहाँले त्यो परमेश्वरको आत्माद्वारा भनेर पनि भन्नुहुन्छ। And he says, let him hear what the Spirit saith unto him. र उहाँले भन्नुहुन्छ जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। So he is speaking to the church. त्यसैले उहाँले मण्डलीसँग बोल्दै हुनुहुन्छ। He is not speaking this to outsiders. उहाँले यो बाहिरी मानिसहरूसँग बोलिरहनु भएको कुरा होइन। He is speaking to those who are saved, baptized and filled with the Holy Spirit. उद्धार पाएका, पानीको बप्तिस्मा लिएका र पवित्र आत्माले भरिएकाहरूको निम्ति नै उहाँले यो भन्दै हुनुहुन्छ। He is speaking to the Spirit baptized church. उहाँले आत्माले बप्तिस्मा पाएको मण्डलीसँग यो कुरा भन्दै हुनुहुन्छ। We are come to a time when we don't see much of the presence of God in our personal life or in our ministry or in the church. हामी यस्तो समय र स्थानमा आइपुगेका छौँ कि हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो सेवकाईमा र मण्डलीमा पनि हामी परमेश्वरको उपस्थिति पाउन सक्दैनौँ। And evangelists think that this verse belongs to the world, an unconverted man. र प्रचारकहरूले सोच्ने गर्दछन् कि यी पदहरू चाहिँ संसारको निम्ति र परिवर्तन नभएका मानिसहरूको निम्ति हो। Christ is coming for the overcomers. ख्रीष्ट विजेताहरूको निम्ति आउँदै हुनुहुन्छ। First he is coming to take a church that is really prepared as an overcomer to meet him in the air. सर्वप्रथम मण्डली जो साँच्चै नै विजयीको रूपमा तयार भएको छ र उहाँलाई मध्य आकाशमा भेट्न तयार छ, त्यस्तो मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। So we should not be satisfied saying that we are saved or baptized or filled with the Holy Spirit. त्यसैकारण हामीले उद्धार पाएका छौँ, पानीको बप्तिस्मा लिएका छौँ, पवित्र आत्माले भरिएका छौँ भन्दैमा सन्तुष्ट रहनु हुँदैन। Is it possible to overcome sin? के पापमाथि विजय पाउन सम्भव छ त? Is it possible to live a life overcoming anything that comes against our body, soul and spirit? हाम्रो प्राण आत्मा शरीरको विरुद्धमा आउने जुनसुकै चीजलाई पनि जितेर हामीले जीवन बिताउन के सम्भव छ? It's possible. यो सम्भव छ। Jesus didn't come just to save sinners. येशू केवल पापीहरूलाई उद्धार गर्नको निम्ति मात्र आउनु भएन। I'm not going to give you all the verses. म तपाईहरुलाई सबै पदहरू त बताउँदिन। When Jesus was in the world, he told the disciples, be of good cheer because I have overcome the world. येशू यस संसारमा हुनुहुँदा उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, ढाडस गर, मैले संसारलाई जितेको छु। What was in the world? संसारमा के थियो त? Sin, पाप, sickness, रोग, Satan, शैतान, all the pleasures of the world, संसारका सबै सुख विलासहरू, the lust of the eyes, the lust of the flesh and the pride of life. आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। And Jesus says, be of good cheer, I have overcome the world. येशूले भन्नुहुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। There may be some people here who want to overcome everything that come against their life. यहाँ पनि कोही मानिसहरू हुन सक्छन् जसले आफ्नो जीवनको विरुद्धमा आएका सबै चीजमाथि विजय पाउन चाहन्छन्।
And Christ wants to become an overcomer in your life. र ख्रीष्ट पनि तपाईहरुको जीवनमा विजेता बनेको चाहन्छन्। Hands up those who really overcome everything that come in your life. तपाईको जीवनमा आएका सबै थोकहरुमाथि विजय पाउन उनीहरुले आफ्नो हात उठाउनुहोस्। We'll praise God for that. त्यसको निम्ति हामी परमेश्वरलाई प्रशंसा चढाउने छौं। Hallelujah. He is knocking at our door tonight. आज राति उहाँ हाम्रो ढोकामा उभिएर ढकढक क्याउँदै हुनुहुन्छ। Who is that Jesus? उहाँ येशू को हुनुहुन्छ? He is the overcomer. उहाँ विजेता हुनुहुन्छ। He says, I am coming very soon. उहाँ भन्नुहुन्छ म छिट्टै आउँदै छु। I am coming for those who have overcome everything as I overcame and sat on my Father's throne. जसरी मैले जितेर मेरो पिताको सिंहासनमा बसे त्यस्तै जित्नेहरुको निम्ति म आउँदै छु। And when we open our heart fully wide जब हामी हाम्रो हृदय पुरै फराकिलो गरी खोल्दछौं and give every part of our life, र हाम्रो जीवनको हरेक भाग उहाँलाई दिन्छौं, we may have problems, हामीसँग समस्या होलान्, but God wants to give us victory in every problem. तर परमेश्वरले हाम्रो हरेक समस्यामा हामीलाई विजय दिन चाहनुहुन्छ। And so we'll keep our heart open that Jesus may come into us, not as a savior, not as a healer, त्यसैले हामीले हाम्रो हृदय खुल्ला राख्छौं ताकि येशू हाम्रो जीवनभित्र आएका हुन् केवल मुक्तिदाता र एउटा चंगाईकर्ताको रूपमा मात्र नभएर, but he must come into us as the Lord of Lords and the God of God. तर उहाँ हामी भित्र प्रभुहरूका प्रभु र ईश्वरहरूका परमेश्वरको रूपमा आएका हुन्। Let him really see everything in our life. उहाँले हाम्रो जीवनको सबै थोकहरू हेर्न सकुन्। Satan wants every part of our life. शैतानले हाम्रो जीवनको हरेक भाग लिन खोज्दछ। When Jesus came down into the world, जब येशू यस संसारमा ओर्लेर आउनुभयो, when he took baptism, जब उहाँले बप्तिस्मा लिनुभयो, the Spirit of the Lord led him into the wilderness, परमेश्वरको आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो and Satan showed all the kingdoms of this world र शैतानले यस संसारको सबै राज्यहरू उहाँलाई देखायो with all its glory and power. त्यसको सारा वैभव र शक्ति सहित। And he told Jesus, र उसले येशूलाई भन्यो, look, all the glories of the world, संसारको सारा वैभवहरूलाई हेर्नुहोस्, all the power. सारा शक्तिहरू। You want to save the world? तपाई संसारलाई बचाउन चाहनुहुन्छ? If you just bow down and worship me, यदि तपाईले निहुरिएर मेरो आराधना गर्नुभयो भने I will come into you म तपाईका भित्र आउने छु and I will give the whole world. र म सारा संसारलाई दिनेछु। All that you have to do is worship me. तपाईले गर्नुपर्ने भनेको यति मात्र हो कि मेरो आराधना गर्नु। And I won't change your name, म तपाईको नाम परिवर्तन गर्दिन, but I would add something to your name. तर तपाईको नाममा म केही चीज थपिदिनेछु। You are now called Christ. तपाईलाई अहिले ख्रीष्ट भनिँदछ, I will make you Antichrist. म तपाईलाई ख्रीष्ट विरोधी बनाउने छु। And all that you have got to do is take the whole world and tell them to worship me. तपाईले गर्नुपर्ने यति मात्र हो कि सारा संसारले लिएर उनीहरूलाई मेरो पूजा गर्न लगाउनुहोस्। Renounce your connection with your Father in heaven. स्वर्गमा हुनुहुने पितासँगको तपाईको सम्बन्धलाई त्यागिदिनुहोस्। Don't preach about Zion, New Jerusalem, new heaven and new earth. सियोन, नयाँ यरुशलेम, नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा प्रचार नगर्नुहोस्। Don't preach about this world तपाईँ यस संसारको विषयमा प्रचार गर्नुहोस् and tell them that I am the God of this world. र म नै यस संसारको देव हुँ भनेर उनीहरूलाई सिकाउनुहोस्। Thank God, Jesus said, get behind me, Satan. परमेश्वरलाई धन्यवाद होस्, येशूले भन्नुभयो, हे शैतान मदेखि दूर भइजाऊ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And he overcame Satan र उहाँले शैतानमाथि विजय पाउनुभयो and everything that was in the world. र संसारमा भएका सबै थोकहरू। And he says, he that overcometh as I overcame, I will make him sit on my throne. र उहाँले भन्नुभयो, जसरी मैले जिते म जस्तै जित्नेहरूलाई मसँगै मेरो पिताको सिंहासनमा बस्न लाउने छु। Let's praise God because the overcomer is in our midst and he wants to make us overcomers. परमेश्वरलाई प्रशंसा चढाउँ किनभने विजेता हाम्रो माझमा हुनुहुन्छ र उहाँले हामीलाई पनि विजेताहरू बनाउन चाहनुहुन्छ। Praise the Lord. Praise the Lord. Praise the Lord. He had to overcome Satan at Calvary. उहाँले त्यस कल्भरीमा शैतानलाई जित्नु थियो And he went and allowed Satan first of all to crucify him. र उहाँ जानुभयो र आफूलाई क्रुसमा टाङ्ग्नको निम्ति शैतानलाई अनुमति दिनुभयो। And after that, Father told him, my son, you bruise him under your feet. त्यसपछि पिताले भन्नुभयो, मेरो छोरा तिमीले त्यसलाई आफ्नो खुट्टा मुनि कुल्छ, I give you the victory over Satan. म तिमीलाई शैतानमाथि विजय दिनेछु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Is there
he destroyed the works of the devil. म तिमीलाई शैतानमाथि विजय दिनेछु। And it is there he delivered us from power of Satan and sin and death. त्यहाँ नै उहाँले हामीलाई पाप शैतान र मृत्युको शक्तिदेखि छुटकारा दिनुभयो। And that Jesus is knocking at your door tonight. त्यही येशूले आज राति तपाईको ढोका ढकढक्याउँदै हुनुहुन्छ। Turning to Hebrews 2nd chapter, हिब्रू दोस्रो अध्यायमा पल्टाउँदा 14 and 15. 14 र 15 पद। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। For as much then as the children are partakers of flesh and blood, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले he also himself likewise took part of the same. उहाँ आफै पनि उसरी नै ती कुराको सहभागी हुनुभयो। If Jesus came in the form of an angel, we wouldn't have understood him. यदि येशू स्वर्गदूतहरूको रूप लिएर आउनु भएको भए हामीले उहाँलाई बुझ्न सक्ने थिएनौँ होला। We would have got scared and run away from him. हामी डराउँथ्यौँ होला। If Jesus came in the form of an animal or a said thing, we wouldn't have cared for him. यदि येशू संसारमा कुनै जनावरको रूप लिएर आउनु भएको भए हामी उहाँको वास्ता गर्दैनौँ थियो होला। We would have driven him away from us. हामीले उहाँलाई हामीबाट धपाउँथ्यौँ होला। But he came in the form of man. तर उहाँ मानिसको रूप धारण गरेर आउनुभयो And he lived like you and me. र उहाँ तपाईँ र म जस्तै जिउनुभयो। He understood our problems. उहाँले हाम्रो समस्याहरू बुझ्नुभयो। And therefore, he is able to help us. त्यसै कारण उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। Finally, he died on the cross to take your sins, your problems, your sickness and death upon him. अन्तमा तपाईको समस्याहरू, तपाईको पाप, तपाईको मृत्यु र श्रापहरू बोक्नको निम्ति उहाँ क्रुसमा मर्नुभयो। And because he is God, he rose from the dead. उहाँ परमेश्वर हुनुभएको कारण उहाँ मृत्युबाट बौरी उठ्नुभयो And he has gone to Zion. र उहाँ सियोनमा जानुभएको छ, It's a region far above all heaven. जुन सारा स्वर्गहरूभन्दा पनि माथि छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So we can boldly come to him even tonight. त्यसै कारण आज राति पनि हिम्मत सहित हामी उहाँको अघि आउन सक्छौँ। In the 4th chapter of Hebrews, हिब्रूको 4 अध्यायमा I want you to read 14 to 16. 14 देखि 16 पदसम्म पढिदिनुहोस्। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। Seeing then that we have a great high priest that is passed into the heavens, Jesus the Son of God, let us hold fast our profession. For we have not an high priest which cannot be touched with our feeling of our infirmities, but was in all point tempted like as we are, yet without sin. Let us therefore come boldly unto the throne of grace, that we may obtain mercy and find grace to help in time of need. Praise be to God. परमेश्वरको प्रशंसा होस्। He was tempted in all points as we are. हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, But in him there was no sin. तर पनि उहाँमा कुनै पाप थिएन। He did no sin. उहाँले कुनै पाप गर्नु भएन। He knew no sin. उहाँलाई कुनै पाप थाहा नै थिएन। Sin would come very close to him. पाप उहाँको नजिक एकदम नजिक आउने गर्थ्यो। He could see Satan behind it. उहाँले त्यसको पछाडि आफ्नो पछाडि शैतानलाई देख्नुहुन्थ्यो, But he was not worried. तरै पनि उहाँले कुनै चिन्ता लिनु भएन, Because in him there was the essence of God. किनभने उहाँमा परमेश्वरको तत्त्व थियो। Godliness was in him. भक्तिपना उहाँको जीवनमा थियो। Glory of God was in him. परमेश्वरको महिमा उहाँको जीवनमा थियो। In the flesh, you could feel your temptation. शरीरमा उहाँले हाम्रो परीक्षा चाहिँ सहन महसुस गर्न सक्नुहुन्थ्यो। You could feel your and my sickness. उहाँले तपाईँको र मेरो रोगलाई महसुस गर्न सक्नुहुन्थ्यो। He was able to feel all that उहाँले ती सबै कुराहरू महसुस गर्न सक्नुहुन्थ्यो, because he is God. किनभने उहाँ परमेश्वर हुनुहुन्छ। He was able to overcome sin. उहाँले पापमाथि विजय पाउन सक्नुभयो। But the trouble with us is we put God out of the church and we want to enjoy all the blessings of the church. तर हाम्रो समस्या भनेको हामी परमेश्वरलाई मण्डलीबाट बाहिर राखेर मण्डलीको सबै आशिषहरूको उपभोग गर्न चाहन्छौँ।
We ask him to heal us. हामीलाई निको पार्नुहोस् भनेर उहाँलाई माग्छौँ। We want him to forgive us. हामीलाई क्षमा दिनुहोस् भनेर हामी चाहन्छौँ। We want him to bless us with all earthly blessings and heavenly blessings. सम्पूर्ण पृथ्वीको र स्वर्गीय आशिषहरूले हामीलाई आशिषित तुल्याउनुहोस् भनेर हामी चाहन्छौँ। And we rejoice in all these blessings. र यी सबै आशिषहरूमा हामी आनन्द मनाउँछौँ And we put Jesus outside र हामी येशूलाई बाहिर पठाउँछौँ। in the Laodicean church. लाउडिसियाको मण्डलीमा They really enjoyed all the heavenly and earthly blessings. तिनीहरूले साँच्चै नै सम्पूर्ण स्वर्गीय र पृथ्वीको आशिषहरूको आनन्द मनाए। But तर they put Jesus out. उनीहरूले येशूलाई बाहिर राखे। They said, we have become a very rich church. तिनीहरूले भने हामी एकदमै धनी मण्डली बनेका छौँ। You have blessed us तपाईँले हामीलाई आशिष दिनुभएको छ, all blessings. सारा आशिषहरू सहित। We want only blessing, not you. हामीलाई केवल आशिष मात्र चाहिएको छ, तपाईँ होइन। And we don't want an overcoming life. र हामीलाई विजयी जीवन पनि चाहिएको छैन। We want to enjoy the world. हामी संसारमा आनन्द उठाउन चाहन्छौँ। We want silver and gold. हामीलाई सुन र चाँदी चाहिएको छ। We want modern clothes. हामीलाई आधुनिक पहिरन चाहिएको छ। We want to enjoy everything in the world. संसारमा भएको सबै थोकको आनन्द उठाउन हामी चाहन्छौँ। We want to go so far and no further. हामी यतिसम्म जान चाहन्छौँ, योभन्दा अघि बढ्न चाहँदैनौँ। We want to enjoy the world. हामी संसारमा आनन्द उठाउन चाहन्छौँ। And Jesus says, you are miserable. येशूले भन्नुहुन्छ तिमीहरू दयनीय छौ, You are wretched. तिमीहरू निकम्म छौ, You are naked, तिमीहरू नाङ्गो छौ, blind. तिमीहरू अन्ध छौ। And how can you go to New Jerusalem? अब यसो भने तपाईँहरू कसरी नयाँ यरुसलेम जान सक्नुहुन्छ त? I have gone to prepare a place for you. म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गएको छु, But you don't want me. तर तिमीहरू मलाई रुचाउँदैनौ। Behold, I stand at the door and knock. हेर म ढोकामा उभिएर ढकढक्याउँदैछु। If any man open, यदि कसैले ढोका खोल्छ भने I will come in and sup with him. म भित्र आउने छु र उसँग भोज खानेछु। What is supping with Jesus? येशूसँग भोज खानुको अर्थ के हो? To enjoy his fellowship, उहाँको संगतिमा आनन्द मनाउनु, to enjoy his glory. उहाँको महिमामा आनन्द मनाउनु, Is enjoy all the presence of God and the power of God in our personal life. हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिको आनन्द मनाउनु। How many of us want to really enjoy the presence of God in our heart? हामी मध्ये कतिजना साँच्चै नै हाम्रो हृदयमा परमेश्वरको उपस्थितिको आनन्द मनाउन चाहन्छौँ त? How many of you feel the real power of God in your life? तपाईहरु कतिजना आफ्नो जीवनमा साँच्चै परमेश्वरको साँचो शक्तिको महसुस गर्न सक्नुहुन्छ? Satan may come against you. शैतान तपाईको विरुद्धमा आउला, Sin may come against you. पाप तपाईको विरुद्धमा आउला, The pleasures of the world will come near you. संसारको सुख विलास तपाईको नजिक आउलान्, Lust of the world will come to you. संसारको अभिलाषा तपाईको नजिक आउलान्, Sickness may come upon you. तपाईमा रोगहरू आउलान्, Fear may come into you. तपाईभित्र डर आउलान्। But there is someone who has overcome all things. तर यी सबै कुराहरूमाथि जित्ने एकजना कोही हुनुहुन्छ। You must open your heart to Jesus today. तर आज तपाईले येशूको निम्ति आफ्नो हृदय खुला राख्नुपर्छ। You may be a sinner, तपाई पापी हुनुहुन्छ होला, a backslider, एउटा पछि हटेको व्यक्ति, a worker, एउटा सेवक believer. अथवा विश्वासी। But Jesus says, I stand at the door and knock. तर येशू भन्नुहुन्छ म ढोकामा उभिएर ढकढक्याउँछु। How many times I went through miserable experiences. कति पटक म धेरै दयनीय अनुभवहरूमा परे। There was a feeling in my heart, I must overcome everything. मेरो हृदयमा यस्तो अनुभवहरू आएको थियो कि मैले सबै थोकलाई जित्नै पर्छ। Blessed is the heart that has got that feeling that you must overcome everything. जुन हृदयमा मैले सबै थोकलाई जित्नु पर्छ भन्ने महसुस छ, त्यो हृदय धन्यको होस्। Don't belong to the Laodicean church. लाउडिसियाको मण्डलीको मानिसहरू नहुनुहोस्। You are the bride of Christ. तपाईहरु ख्रीष्टको दुल्है हुनुहुन्छ। You are going to take the very throne of Jesus. तपाईले येशूको सिंहासनसम्म पुग्नुहुनेछ। You are going to have the glory of Jesus. तपाईले येशूको महिमा प्राप्त गर्नुहुनेछ। You are going to share the very power of God. तपाईले परमेश्वरको शक्तिको हिस्सा पाउनुहुनेछ। Says, I go to prepare a place for you. उहाँ भन्नुहुन्छ म तिम्रो निम्ति ठाउँ तयार गर्न जाँदैछु। He went far above all heaven. उहाँ सारा स्वर्गहरूभन्दा माथि जानुभयो। Beyond new earth, new heaven, and new Jerusalem, even Zion. नयाँ पृथ्वी, नयाँ स्वर्ग, नयाँ यरुसलेम र यतिसम्म कि सियोनसम्मै जानुभयो। And he says,
I stand at the door tonight and knock at your door. र उहाँ भन्नुहुन्छ आज राति म तिम्रो ढोकाको अघि उभिएर ढकढक्याउँदैछु। Very often we grieve the Holy Spirit. अक्सर गरेर हामी पवित्र आत्मालाई दुखित तुल्याउँछौँ। We don't consult with Him. हामी उहाँसँग सरसल्लाह गर्दैनौँ। Very often we don't walk with Jesus. अक्सर गरी हामी येशूसँग हिँड्दैनौँ। There is a bride of God, bride of Christ in our midst. हाम्रो बीचमा ख्रीष्टको दुलै हुनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। There is one who wants to be married to Jesus. येशूसँग विवाह गर्न चाहने कोही हुनुहुन्छ। There is one who wants to be pure as Jesus. येशू जस्तै पवित्र बन्न चाहने कोही हुनुहुन्छ। Some people are very, very proud these days. Even I sometimes. कोही मानिसहरू यी दिनमा एकदमै घमण्डी छन्, जस्तै कहिलेकाहीँ म पनि हुन्छु। We are the only people who got all the truth, all the revelations and everything. We go to Mount Zion, New Jerusalem. हामी सबै सत्यताहरू जुन सिद्धान्तहरू पाएका मानिसहरू हामीहरू हौँ, दर्शन प्रकाश पाएकाहरू र सियोन नयाँ यरुशलेम जाने मानिसहरू हामी हौँ। It is true. यो साँचो हो। We have the truth. हामीसँग सत्यता छ। God has spoken to us. परमेश्वर हामीहरूसँग बोल्नु भएको छ। We know we have the truth. मलाई थाहा छ हामीहरूसँग सत्यता छ। But on the other hand, तर अर्कोतर्फ if we don't belong to the elect, we will lose the truth. यदि हामी चुनिएकाको वर्गमा छैन भने हामीहरू छोडिनेछौँ। It is the elect that takes the truth all over the world. यो चाहिँ चुनिएकाहरू नै हुन् जसले सत्यतालाई सारा संसारभरि फैलाउँदछ, Because they are the truth. किनभने उनीहरू नै सत्यहरू हुन्। They live in the truth. उनीहरू सत्यतामा जीवन बिताउँछन्। How much we long to come closer to the Lord. हामी कति धेरै प्रभुको नजिक आउने तिर्खा राख्दछौँ। It is not the whole church, but the elect. यो पुरै मण्डली होइन, तर केवल चुनिएकाहरू मात्र। Laodicean church was a big church like you and me. लाउडिसियाको मण्डली पनि तपाईँ र म जस्तै एउटा ठुलो मण्डली थियो, But they have put Jesus out. तर तिनीहरूले येशूलाई बाहिर राखे। The candlestick is outside. समाधान बाहिर छ, Chief cornerstone is outside. मुख्य कुनै ढुङ्गो बाहिर छ। They have only a structure. उनीहरूसँग केवल संरचना मात्र छ। But Christ is coming for the elect of God. तर ख्रीष्ट परमेश्वरका चुनिएकाहरूको निम्ति आउँदै हुनुहुन्छ। If you are the elect, you can feel a warmth in your heart. यदि तपाईँ चुनिएकाहरूको मध्यमा हुनुहुन्छ भने तपाईँलाई आफ्नो हृदयमा एउटा न्यानोपना महसुस गर्न सक्नुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That elect rejoices in the Lord. त्यो चुनिएकाहरूले परम प्रभुमा रमाहट गर्नेछन्। They have not kept the door shut. It's all wide open. तिनीहरूले आफ्नो ढोका बन्द गरेका छैनन्, यसलाई एकदमै फराकिलो गरी उघारेर राखेका छन्। Every day they look for the coming of Christ. हरेक दिन उनीहरू ख्रीष्टको आगमनको प्रतीक्षा गर्दछन्। He may come in the morning or midday or evening or in the night. That bride, that elect is waiting for the coming of Christ. उहाँ बिहान दिउँसोको समयमा साँझ अथवा राति आउन सक्नुहुन्छ र ती चुनिएकाहरू ख्रीष्टको दुलैले उहाँको आगमनको प्रतीक्षा गरिरहेका छन्। All the 12 doors, gates are open in our life. हाम्रो जीवनमा ती सबै 12 ढोकाहरू खोलिएका छन्। But don't put Jesus outside. तर येशूलाई तपाईहरुले बाहिर नराख्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। I want you to just close your eyes for a minute. अब तपाईहरुले केवल 1 मिनेट आफ्नो आँखा बन्द गरेको म चाहन्छु। I also म पनि keep all the doors open tonight. आज राति सबै ढोकाहरू खुला राख्नुहोस्। Put the devil out. शैतानलाई बाहिर दबाउनुहोस्। Put your sickness out. तपाईको रोगहरुलाई बाहिर निकाल्नुहोस्। Put your fear out. तपाईको डरलाई बाहिर निकाल्नुहोस्। Put your sin out. तपाईको पापलाई बाहिर निकाल्नुहोस्। Let Jesus come in. येशू तपाई भित्र आउन्। He will heal you. उहाँले तपाईलाई निको पार्नुहुनेछ। Quicken you. उहाँले तपाईलाई पुनर्जीवित पार्नुहुनेछ। Fill you with His love. उहाँको प्रेमले तपाईलाई भर्नुहुनेछ। Thank you, Jesus. Hallelujah.